दर्शक नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम नागरिक खबरदारीको एउटा अभियान पनि हो हामीले भनिराखेका छौँ र विशेष गरी नागरिकका सामान्यभन्दा सामान्य विषयवस्तु उठान गर्ने प्रयास र प्रयत्न हामीले गर्दै आइराखेका छौँ। ती नागरिक जो राज्यका कुनै पनि निकायको पहुँचमा छैनन्, राज्यले ती नागरिकलाई लेखाजोखा गर्नबाट सधैँ वञ्चित भइराखेको छ, त्यस्ता नागरिकमाथि समर्पित हो कार्यक्रम एपी मञ्च। कार्यक्रम एपी मञ्च आज अलि भिन्न र विशेष पनि बनाउँदैछौँ। मुलुक यति बेला कोरोना सङ्क्रमणको कहर झेलिराखेको छ। सामान्य अक्सिजन नपाएकै कारण मानिसले मृत्युवरण गरिराखेका छन्। कोरोना कहर अर्थात् कोरोना शास्ति बेहोरेको आज वर्ष दिनभन्दा बढी समय बितिसकेको छ। बितेका समयमा सरकार, राजनीतिक दल र सरकारवाला निकायहरू सुतेकै कारण कोरोनाको यो दोस्रो लहरमा हामीले ज्यान गुमाउनु परिराखेको छ, आफन्तले ज्यान गुमाइराखेका छन्। हाम्रो जिन्दगी कति समयका लागि हो टुङ्गो छैन। अत्यन्तै अनिश्चित ढङ्गबाट आम नेपाली नागरिक बाँच्नु परिराखेको छ। विशेष गरी कतिपय मुलुकले अब कोरोना सङ्क्रमण न्यूनीकरण भयो, जीवनलाई सामान्यीकरण गर्नुपर्छ भन्ने अभियानतर्फ लागिराखेका छन्। फेरि पनि दक्षिण एसियाली मुलुक, अझ विशेष गरी भारत, हाम्रो छिमेकी मुलुक भारतमा भने भयावह छ। त्यही भयावहको रूप हामीले पनि भोगिराखेका छौँ। दैनिक दर्जनौँभन्दा बढी मानिस मरिराखेका छन्। सयौँको सङ्ख्यामा मानिस मरेका आँकडा सरकारले सार्वजनिक गरिराखेको छ। यो स्थितिको अन्त्य कसरी, कहिले गर्ने होला? यो अन्त्य गर्नका लागि अथवा कोरोना सङ्क्रमणकोलाई शून्यमा झार्नका लागि सरकार र सरकारवाला निकायले गर्ने के? कोरोना कहरबाट आम सर्वसाधारण नागरिक जोगिने कसरी? यस्ता विषयमाथि आज हामीले सघन ढङ्गबाट बहस गर्ने प्रयास र प्रयत्न गर्दैछौँ, जसका लागि हामीले एकजना वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर मनबहादुर केसीलाई आमन्त्रण गरेका छौँ। हामी डाक्टर साहबसँगै छौँ। डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम एपी मञ्चमा हार्दिक स्वागत छ। धन्यवाद ठाकुरजी। डाक्टर साहब, अब अहिले कोरोनाको दोस्रो लहर, सेकेन्ड वेभ चलेको छ भनिन्छ। विशेष गरी पहिलो लहर कहिले सकियो भनेर हामीले बुझ्ने र सँगै कोरोनाको तेस्रो, चौथो लहर अथवा यो वेभ आउँछ भनेर आकलन गर्ने अवस्था कस्तो छ डाक्टर साहब? अब मैले यसलाई यसरी भनौँ ठाकुरजी, म सुरुमा भन्दा म एउटा स्वास्थ्यकर्मी हो। म सरुवा रोग विशेषज्ञ होइन। त्यसो गर्दा मैले भन्दाखेरि केही कुराहरू मेरो आफ्नो ज्ञानले, अनुभवले जति भ्याउँछ त्यहाँसम्म म सम्बोधन गर्ने प्रयास गर्छु। पक्कै, हजुर। अब पहिलो लहर भनेको जुन सुरुमा पोहोर साल सुरुमा चाहिँ जहाँ चिनको वुहानबाट यो सुरु भयो, वुहानबाट आएको एकजना विद्यार्थीलाई सिम्टम देखिएपछि चेक गर्दा हङकङ पठाएर त्यो स्याम्पल टेस्ट गरियो, पोजिटिभ आयो। त्यो पहिलो लहरको आधिकारिक सुरुवात भनौँ हाम्रो देशको निम्ति। अनि त्यसपछि फ्रान्सबाट आएको एकजना विद्यार्थी, अनि बेल्जियमबाट आफन्त भेटेर आएका बागलुङका 2 जना मान्छे, यसरी सुरु भएको थियो। यो सुरु भयो र पोहोर साउन, भदौ, असोज महिनामा यो पिक अवस्थामा पुग्यो। त्यसपछि हामी सबैको आकलन के थियो भने अब जाडो सुरु हुँदाखेरि भाइरल इन्फेक्सन सामान्यतया प्राकृतिकमै बढी बढ्छ होला भन्ने थियो। अब त्यसमा खास गरी हामीसँग खुला सिमाना भएको भारतमा पनि घट्दो भयो। मङ्सिरदेखि नै करिब कम हुन सुरु गरेको थियो। पुसमा कम भयो, माघमा कम भयो। फागुनका चाहिँ सुरुवाती दिनमा त कतिपय दिनमा मृत्यु हुने बिरामी भएनन् र जुन सङ्क्रमण भएका बिरामी पनि दैनिक सङ्ख्या चाहिँ 70-75 मा आयो। अब यो राम्रो कुरा थियो।
यसलाई हामी कायम राख्न सकेनौँ। के भयो, त्यही बेलामा भाइरस यो प्राकृतिक रूपमा लामो समयसम्म रहेपछि त्यो जुन चाहिँ भाइरस यो मल्टिप्लिकेसन भन्छौँ हामी, भाइरस चाहिँ अब बढ्ने क्रममा भनौँ न, भाइरसको सङ्ख्या कहिलेकाहीँ त्यो भाइरसको जिन त्यसलाई हामी आरएनए भन्छौँ। हामी मान्छेहरूको हुने चाहिँ डिएनए हो, भाइरसको चाहिँ आरएनए हो। त्यो आरएनए चाहिँ त्यसलाई चाहिँ ट्रान्सक्रिप्सन भन्छन्। ट्रान्सक्रिप्सन हुने बेला कहिलेकाहीँ गल्ती बस, कहिलेकाहीँ जस्तो हामीले लेख्दा गल्ती हुनसक्छ, केही काम गर्दा त्यस्तै चाहिँ त्यो जिनको कोडिङमा चाहिँ गल्ती भएर जुन म्युटेसन भनेर हामी सुनिरहेछौँ त्यसलाई जो जिन परिवर्तन हुने प्रक्रियालाई म्युटेसन भन्छ। भारतमा त्यो म्युटेसन भयो। डाक्टर साहब, यो मानवीय गल्ती हो कि प्राकृतिक गल्ती हो? त्यो भाइरस चाहिँ मल्टिप्लिकेसन हुने क्रममा जिनमा भएको कस्तो भन्नु भने पहिलाको जिनभन्दा पहिलाको वंशाणुभन्दा फरक चाहिँ आनुवंशिक कोडिङ फरक हो। त्यो हुन्छ भाइरसको। यो अहिले होइन, यो जति बेला भाइरस चाहिँ छ भन्ने थाहा भयो यसमा मान्छेको केही त्यो हात हुने अथवा मान्छेका कारण यस्तो भयो भन्ने हो कि होइन? लामो समयसम्म रहेपछि भाइरस चाहिँ रहिरहँदाखेरि त्यो जिन चाहिँ जुन ट्रान्सक्रिप्सन हुने क्रममा चाहिँ फरक कोडिङ पहिलाभन्दा त्यसलाई म्युटेसन भनिन्छ। त्यो इभन मान्छेको जिनमा पनि हुन्छ। त्यो वंशाणुगत रोग लाग्ने कारण त्यही हो भयो, जसलाई चाहिँ इन्डियन भेरिएन्ट भनेर भनिन्छ। त्यो म्युटेसन इन्डियामा सुरु भयो र इन्डियामा पनि एकाएक दैनिक चाहिँ 8-10 हजारमा आएको चाहिँ जुन सङ्क्रमितको सङ्ख्या हो त्यो अहिले 4 लाखमा पुगेको छ, 4 लाख प्लसमा छ। अब त्यो हाम्रोमा पनि आयो। यसरी फागुनको अन्तिमतिर अथवा चैतको सुरुमा हाम्रोमा दोस्रो लहर सुरु भयो र दोस्रो लहर अहिले कति भयावह भएको छ भन्ने कुरो तपाईँ हामी सबैको आँखा। डाक्टर साहब, अब पहिलो लहर सुरु हुँदाखेरि कम्तीमा बिरामीमा लक्षण देखिन्छन्, यस्तो यस्तो लक्षण भयो भने सङ्क्रमित भएको आशंका गरौँ भनिन्थ्यो। अहिले चाहिँ सङ्क्रमितमा लक्षण पनि नदेखिने र एकाएक सङ्क्रमित चाहिँ अन्तिम अवस्थामा पुग्ने स्थिति छ। अब सामान्य नागरिक यसबाट कसरी जोगिने र सँगसँगै सरोकारवाला निकायले यो स्थितिलाई नियन्त्रणमा राख्नका लागि के गर्ने? सरकार निकाय भनेर हामीले बुझ्दा सरकार, अस्पताल अथवा स्वास्थ्य मन्त्रालय भनेर बुझौँ। होइन ठाकुरजी, यसलाई कसरी भनौँ भने अघिल्लो पटक पनि सामान्य यो कोरोना भाइरस ग्रुपको भाइरसको सङ्क्रमणमा अधिकांश मान्छेलाई चाहिँ यो कुनै पनि लक्षण अथवा चिन्ह हुँदैनन् धेरै जसोलाई, र यो केही प्रतिशत मान्छेलाई मात्र यो हुन्छ र धेरैलाई हुँदैन। अब सामान्यतया भाइरसको सङ्क्रमणमा हुने भनेको ज्वरो आउने, रुगाखोकी लाग्ने, घाँटी दुख्ने, शरीर दुख्ने हुने यही नै हो। यसमा अर्को थप चाहिँ के भन्नु भने कति मान्छेमा चाहिँ गन्ध र स्वाद चाहिँ हराउँछ र हराइरहेछ। र अघिल्लो पटक पनि यिनै सिम्टम हुन्, अहिले पनि हुने यही नै हो। अहिलेका बिरामीहरूमा चाहिँ अघिल्लो पटक भन्दा यो जुन पखाला डायरिया चाहिँ अलि बढी देखिया छ भन्छन् यो फिल्डमा उपचार गरिरहेका साथीहरू है, अलि बढी छ भन्ने। र जहाँसम्म चाहिँ कुनै सिम्टमै नदेखिकन एकाएक चाहिँ सिरियस हुने चाहिँ यो सत्य होइन। तर डाक्टर साहब, फेरि पनि हेर्नुहोस् न, अब आज सङ्क्रमित भयो भन्ने पुष्टि हुन्छ, भोलि सङ्क्रमितको मृत्यु भयो भन्ने खबर जान्छ। अब आज अस्पताल भर्ना भएको मान्छे चाहिँ आज अलिकति सुधार भइरहेछ, अब डिस्चार्ज हुन्छ होला भन्दा भन्दै फेरि होइन मृत्यु पो भयो रे भन्ने सुनिन्छ। यसलाई मैले अलिकति चाहिँ क्लियर गरौँ है। तपाईँको यो राष्ट्रव्यापी रूपमा प्रसारण हुने टेलिभिजन सामान्यतया कुनै पनि सिम्टम नभएको मान्छे एकाएक गम्भीर हुने र गम्भीर भएको एकदमै छोटो अवधिमै मृत्यु हुने यो रोगको प्राकृतिक जुन चाहिँ नियम हो, रोगको जुन प्रगति हुने योसँग मिल्दैन। सामान्यतया जो मान्छे गम्भीर हुन्छ तिनलाई केही सिम्टम हुन्छ नै। ज्वरो आउने, सायद त्यो ज्वरो बढी नहोस्, हल्का भए पनि ज्वरो आउने, रुगाखोकी लाग्ने, घाँटी दुख्ने, शरीर दुख्ने, पखाला लाग्ने, स्वाद हराउने, गन्ध हराउने हुन्छ। यो कसैलाई अलि बढी होला, कसैलाई कम होला। तर हाम्रो आम रूपमा यस्तो फैलिरहेछ, तैपनि यो चाहिँ सरकारी पक्षमा होइन पब्लिकको पक्षमा के छ भन्नु भने होइन यो त सामान्य रुगाखोकी हो, यो मौसमी रुगा हो अथवा यस्तो हो, हिजो पानीमा भिजे चिसो लाग्यो
यसले गर्दाखेरि यस्तो भएको छ भनेर त्यो सुरुका दिनको चाहिँ सामान्य लक्षणहरूलाई चाहिँ हामीले ओभरलुक गर्ने, त्यसमा ध्यान नदिने। ध्यान नदिएपछि अब ज्वरो 1-2 दिन अथवा 2-3 दिन आयो होला, अनि शरीर दुख्ने पनि केही दिन भयो होला, त्यसलाई ध्यान दिएन त आफै कम भएर गयो। डाक्टर साहब, यो ध्यान दिने भनेको चाहिँ के होला? जस्तो नि अब हामी कहाँ सामान्यतया रुवा खोकी लाग्ने, ज्वरो आउने त्यस्तो भइदियो भने कागती पानी खाने, नुन पानी खाने, बेसार पानी खाने, यस्ता कुराहरू यो घरेलु उपचार हो। अझ अहिले त यति धेरै हल्ला गरिएको छ कि प्रधानमन्त्री स्वयंले नै पनि भन्दैन म बेसार पानी खानुस् कोरोना भएको छ। अब आम जन पनि लगभग त्यही बाटोमा देखिन्छ। यो डाक्टर साहबले भनेको जस्तो ध्यान यो बेसार पानीको ध्यान होइन, एलोप्याथिक अथवा चिकित्सकीय ध्यान बढी चाहिन्छ भन्न खोज्नु भएको हो कि? यसलाई अलिकति बुझाइदिनुहोस् न। मलाई 2 मिनट टाइम दिनुहोस् है त। ध्यान भनेको अहिले हामीलाई संसारभरि, नेपालभरि मलाई लाग्छ कोरोना भन्ने शब्द नसुनेको जसले बुझ्न सक्छ, जो चाहिँ बुझ्ने भएको छ, जस्तो सानो बच्चाले नहुन सक्छ, सबले सुनेका छन्। त्यसो गर्दा यो अवस्थामा सामान्यभन्दा सामान्य किन नहोस्, हिजो नभएका शरीरमा नभएका अप्ठ्याराहरू आज देखिए। ज्वरो होस्, त्यो 102 नै चाहिँदैन, हल्का भए पनि ज्वरो, रुगाखोकी, घाँटी दुख्ने, नाकबाट चाहिँ तारन्तार चाहिँ पानी बग्ने, शरीर दुख्ने, पखाला लाग्ने, गन्ध हराउने, स्वाद हराउने भयो भने त्यो चाहे एकदमै हल्का किन नहोस्, यसलाई गम्भीर रूपमा लिउँ। यो सिजनल फ्लू होला अथवा यो हिजो चिसो लाएर यस्तो भयो होला, पानीमा भिजेर यस्तो भयो होला, अथवा अर्को केही कारणले यस्तो भयो होला भनेर यसलाई हल्का रूपले नबसौँ। थोरै पनि सिम्टम छ, जुन हिजो थिएन, अस्ति थिएन, आज छ भने डाक्टर त्यो भनेको चिकित्सकलाई भेटिहालौँ, अस्पताल गइहालौँ हो कि? मलाई यसमा भन्न दिनुहोस्। त्यस्ता सिम्टम छ भने यसलाई कतै मलाई कोरोना हो कि भन्ने कुरा मनमा लिइरहँ। म यो भन्दिनँ कि तुरुन्तै दौडधुप गरेर पिसिआर गर्न जानुहोस् अथवा एन्टिजन टेस्ट गर्न जानुहोस्। ठिक छ, तपाईँलाई त्यो सहजै उपलब्ध छ भने पिसिआर गर्दा पनि हुन्छ, सिम्टम भएको मान्छेले एन्टिजन टेस्ट गर्दा पनि हुन्छ। अब यहाँनिर एकाएक गम्भीर हुने र मर्ने भन्ने यहीँनिर जोडिन्छ। त्यो के हो भने यो कोरोनाको सङ्क्रमणले सबैभन्दा बढी असर गर्ने केलाई हो, फोक्सोलाई हो। र सामान्य अरू निमोनियामा के छ भन्दा अक्सिजनको मात्रा अलिकति मात्रै घट्यो, 90-92तिर पुग्यो अथवा 87-88तिर पुग्यो भने पनि मान्छेलाई चाहिँ सास फेर्न निकै गाह्रो हुन्छ, अरू ब्याक्टेरिया अथवा अरू रोगको कारणले हुने निमोनियामा। यसमा अरू निमोनियाभन्दा फरक के देखिया छ, अक्सिजन निकै घटेर जाँदा पनि, निकै भनेको 70-72सम्म पुग्दा पनि मान्छेलाई चाहिँ अक्सिजन घटेको चाहिँ अनुभव नहुने, भनेको सास फेर्न गाह्रो नहुने, महसुस गर्दैन मान्छेले, अप्ठ्यारो महसुस गर्दैन। त्यो भएर यसलाई अहिले एउटा नयाँ शब्दै आएको छ, हेप्पी हाइपोक्सिया भन्ने। हेप्पी भनेको खुसी, हाइपोक्सिया भनेको शरीरमा अक्सिजन कम हुने अवस्था। अक्सिजन कम हुँदा पनि मान्छे ठिकठाक छ हो। त्यही भएर त्यस्ता लक्षण भएका मान्छेले पिसिआर एन्टिजन सहजै उपलब्ध छ, त्यो टेस्ट गरौँ। त्यो उपलब्ध छैन भने कम्तीमा अहिले बजारमा छ्यापछ्याप्ती पाइन्छ, औँलामा राखेर अक्सिजन हेर्ने अक्सिमिटर, त्यो अक्सिजन हेरौँ। 94सम्म छ, त्यो नर्मल हो, नडराउ नहात्तिउँ। 94भन्दा तल लाग्न थाल्यो भने हेरौँ है, यो सावधानी अपनाउनु पर्छ भन्नेतिर जाउँ। डाक्टर साहब, यहीँनिर अक्सिजन घटिसकेपछि एकजना सामान्य नागरिकले अपनाउनु पर्ने सावधानी चाहिँ त्यो घरेलु सावधानी के होला? 94 भन्दा अब तल अक्सिजन गयो भने शरीरमा चाहिँ हामीले हाइड्रेसन भन्छौँ, पानीको मात्रा के त्यो प्रशस्त हुने गरी पानी पिउने, झोल पदार्थ पिउने, सुप पिउने, यो गरौँ है, एकदमै महत्त्वपूर्ण कुरा हो। अनि अर्को 94 भन्दा तल लाग्यो, केही लक्षण छन् भने घोप्टो परेर सुत्ने, पेटमा 2टा सिराइन राख्ने, खुट्टा र टाउकोतिर एउटा सिराइन राख्ने गरेर सुत्दाखेरि, घोप्टो परेर सुत्दाखेरि फोक्सो पुरा फुल्न पाउँछ, त्यो अक्सिजनको अवस्थामा सुधार हुन्छ। कति सामान्य अवस्था मान्छेलाई यतिले पनि पुग्छ। सामान्यतया उत्तानो परेर नसुत्नु, घोप्टो परेर धेरै बेर सुतिरहँदा गाह्रो हुन्छ। अझ खाना खाइसकेपछि त एकैछिनको लागि त घोप्टो परेर सुत्न पनि हुँदैन, किनभने तपाईँको त खाना बाहिर बान्ता हुनसक्छ, कहिलेकाहीँ बान्ता सड्किएर फोक्सोमा गयो भने अर्को ठुलो समस्या निम्त्याउँछ। त्यो दोस्रो कुरा भयो। र
दायाँतिर अथवा बायाँतिर पोल्टो परेर सुत्दा पनि यो सुधार हुन्छ। भनेको अक्सिजनको सुधार हुन्छ, अक्सिजन शरीरमा हुने अक्सिजन मात्राको सुधार हुन्छ। यो सुधारले तपाईँलाई चल्या छ भने ठिक छ, चलेन अथवा अक्सिजन चाहिँ अझ घट्ने क्रम भयो भने अब यो अवस्थामा घरमा बस्न हुँदैन हो। तपाईँले भनेको बिरामी यहीँनिर चाहिँ अहिले हाम्रो पब्लिकको चुक छ। अक्सिजन त नापिया छैन, सामान्य सिम्टम थियो, 2-3 दिनमा गयो, घरमा हिँडुल गरिरहेछ, बोलिरहेछ, खाइरहेछ। अहिलेसम्मको अध्ययन तथ्याङ्क र बिरामीको अवस्थाले के देखिया छ भने कोरोना लागेको 7 देखि 10 दिनको बिच चाहिँ सबभन्दा क्रुसियल टाइम छ। सबै बिरामीहरू एकदमै गम्भीर निमोनिया हुने, दुईटै फोक्सोमा निमोनिया हुने चाहिँ 7 देखि 10 दिनको बिचमा भएको छ। त्यसो गर्दा सुरुमा 2-3 दिन मलाई त ठिक भएको थियो भनेर नभन्नु, निरन्तर कम्तीमा 2 हप्तासम्म कोरोना लागेको शङ्का लागेपछि अथवा त्यस्ता सिम्टम देखिएपछि 2 हप्तासम्म अक्सिजन चेक गरौँ। 2 हप्तासम्म तपाईँको अक्सिजन ठिक छ भने त्यसपछि यो बिग्रिएर झन् नराम्रो भएर मान्छे गम्भीर बिरामी हुने अथवा मृत्युसम्म हुने अवस्था आउँदैन। अहिले जुन हस्पिटलमा आइरहेका बिरामी छन् सामान्य सिम्टम भयो ख्याल गरेनन्, जति बेला सिम्टम देखियो त्यति बेला अक्सिजन एकदमै कम, कति त 40, 45, 50, 55 लिएर हस्पिटल पुगेका छन्। त्यो हस्पिटल पुग्ने बित्तिकै उनीहरूलाई एउटा अक्सिजन पनि धेरै मात्रामा दिनुपर्छ, फोक्सो निकै बिग्रिया हुन्छ अनि त्यसपछि त्यो मान्छे अब गम्भीर हुने, बचाउन गाह्रो हुने कन्डिसन त्यहाँ आयो। अब जहाँसम्म अब निको भयो घर जान्छु भन्ने बिरामी नि भन्ने जस्तो अहिले पनि हस्पिटलमा केही मैले चिनेका बिरामीहरू पनि छन्, उनीहरूको कोरोना टेस्ट नेगेटिभ भएको छ, तर अहिले पनि उनीहरूलाई अक्सिजन चाहिरहेछ। कोरोनाको जुन इन्फेक्सनले गराएको जुन चाहिँ कम्प्लिकेसन हो त्यो चाहिँ पछिसम्म नि रहन्छ। त्यसपछि त ब्याक्टेरियाको इन्फेक्सन नि हुनसक्छ, ब्याक्टेरियाको निमोनिया पनि हुनसक्छ हो। यो ट्रिटमेन्ट गरिएन भने पनि भनेको डाक्टर साहब यहीँनिर जस्तो कोरोना टेस्टमा नेगेटिभ आयो भन्दैमा लुकाउने स्थिति रहेनछ। कसैलाई सिम्टम छैन सकियो, कोरोना मान्छे फिटफाट छ, अक्सिजन नाप्दा पनि ठिक छ, कुनै सिम्टम नि छैन, कोरोना नेगेटिभ आयो सकियो। जुन हस्पिटलमा गम्भीर भएर भर्ना भएको छन् अथवा घरमै पनि कुनै खालको चाहिँ घरमै डाक्टर सल्लाह लिएर केही बसेका छन् तर उनीहरूको अक्सिजन अथवा घरमै चाहिँ अक्सिजन लिएर बसेका छन्, उनीहरूको कोरोना नेगेटिभ आयो, अक्सिजन अहिले पनि चाहिरहेछ, सिम्टम अहिले पनि छ भने त्यस्ता मान्छेहरू जबसम्म सामान्य अक्सिजन नलिइकन अक्सिजनको मात्रा 94 आसपास अथवा त्योभन्दा माथि हुँदैन, ती मान्छेहरू खतराभन्दा बाहिर छन्। डाक्टर साहब अब हाम्रो छिमेकी मुलुक इन्डियाबाट नयाँ भेरिएन्ट आयो, इन्डियन भेरिएन्ट आयो भनेर शक्तिशाली मुलुकहरू उदाहरणको लागि बेलायत नै सामान्य स्थिति हुँदै गर्दा बेलायत झस्क्यो। हामी त भारतसँग इन्डियासँग सीमा खुला भएको देश, आओ जाओ साह्रै सामान्य छ, ओल्तिर पल्तिर घर आँगनमा गए जस्तो। नेपालले भारतसँगको सीमा खुला सीमालाई लिएर त्यति धेरै चिन्ता गरेको जस्तो पनि देखिँदैन। सामान्य अवस्थामा जस्तो सवारी साधनदेखि हवाई यात्रासम्म पनि बन्द गरेर अझ यसलाई सचेत हुनुपर्ने हो कि यतातिर सरकार कहीँ चुक्यो कि चुकेन अथवा हामी सर्वसाधारण चुक्यौँ कि चुकेनौँ जसका कारण अहिले यो भयावहको अवस्था हामीले भोगिराखेका छौँ। डाक्टर साहबले कसरी हेर्दै हुनुहुन्छ? यो तपाईको प्रश्नमै कति उत्तर आइसकेका छ। हामी चुकिया छौँ, यसको सोझो उत्तर भन्दा हामी चुकिया छौँ। त्यसमा पब्लिक पनि चुकिया छ, भनेको जनता पनि चुकिया छ र सरकार पनि चुकिया छ। तर अब सरकारको बढी जिम्मेवारी हुनाले चाहिँ यसमा बढी चुकेको सरकार नै हो, जनताभन्दा बढी चुकेको। ठ्याक्कै मैले तपाईँलाई अहिले त कति विकसित देशहरूले आफ्नो जनसङ्ख्याको ठुलो हिस्सालाई भ्याक्सिन लगाएका छन्, तर यो रोग त चीनको वुहानबाट उत्पत्ति भएको हो। चीनले यो रोग भ्याक्सिन निर्माण भएर प्रयोगमा आउनुभन्दा अगाडि नै नियन्त्रण गरेका थियो भनेपछि यो रोग नियन्त्रण गर्नलाई भ्याक्सिन मात्र होइन, जुन हामीले जनस्वास्थ्यका मापदण्ड भन्छौँ त्यो पालना गर्दा नि हुने रहेछ, जुन चीनले गर्यो। अहिले चीनको सरकारले सामान्यतया मास्क नलगाए हुन्छ भनेर भनेको छ, तर अहिले जहाँबाट रोग उत्पन्न भएको थियो। तपाईँले अहिले पनि त्यहाँको टेलिभिजनहरू हेर्नुहोस्, एकदमै जमघट हुने ठाउँमा चाइनिजहरूले मास्क छोडेका छैनन्। ठिक्क हाम्रो यहाँ भारतमा मलाई लाग्छ पाकिस्तान बङ्गलादेशमा पनि त्यस्तै होला, किनभने हामी उस्तै खालका मान्छे हौँ। हामी लगाउनु पर्छ भन्दा पनि लगाएनौँ।
हामीलाई मास्क लगाउन प्रहरी लगाउनु पर्यो। प्रहरी लगाउनु पर्यो। त्यति मात्र होइन, तपाईँको मास्क लगाउने केही विधि छन्। जस्तो मास्क एकदमै टम्म फिट भए हुनुपर्छ। अब मास्क लगायो भने पनि नाकभन्दा तल, चिउँडोमा, अझ कतिले घाँटीमा, कतिले हातमा बोकेर हिँड्ने, पुलिसले बाटोमा हिँड्दाखेरि मास्क सबैभन्दा हातमा छ भनेर देखाउने, हामी यो सम्मको गऱ्यौँ। अब जहाँसम्म सरकारी स्तरको कुरा छ है, यो बिचमा सरकार र प्रायः जसो सबै राजनीतिक दलहरू अब यो महामारीभन्दा पनि अरू कतैतिर उनीहरू व्यस्त भए र त्यसको मूल्य अहिले देश र जनताले चुकाउनु परेको छ। तपाईँ पहिलो लहर आउँदाखेरि हामीसँग अनुभव थिएन, हामीसँग इन्फ्याक्ट त्यति बेला मैले भने पहिलो टेस्ट त हङकङमा गएर गर्नु परेको छ। अहिले हामीसँग देशभरि करिब करिब सबै जसो ठाउँमा, हिमाली केही जिल्ला बाहेक सबै ठाउँमा हामीसँग यो कोरोनाको टेस्ट गर्ने हामीसँग प्रविधि छ, हामीसँग फेसिलिटी छ। अब पहिला हामीलाई अनुभव पनि धेरै थिएन। यति हुँदाहुँदै पनि पहिलो लहरमा सरकारले जति विभिन्न अभावको बावजुद, विभिन्न कठिनाइका बावजुद जति सक्रियता देखाएको थियो, मैले अहिले स्वास्थ्य कर्मीको आँखाबाट हेर्दा अहिले त्यो सक्रियताको 10% पनि छैन। पहिलोचोटि सीमापारी मान्छे रोकियो, ठुलो हल्ला भयो, कोलाहल भयो, आफ्नो देशमा मान्छे आउनु नदिने हल्लामात भएको थियो। ती मान्छे ठिकै थिए, कम्तीमा त्यसले फैलिनुबाट त रोकेको थियो। सरकारको जति आलोचना भए पनि त्यसबाट आउने जुन परिणाम थियो त्यो त सुखद थियो। अब अहिले मान्छे सीमाबाट, अब हाम्रो त सीमादेखि बाढी आए जस्तो हुलुल्ती आछन्, अब कहीँ त्यो चेकपोस्टबाट छिर्नुपर्छ भन्ने पनि छैन, खुला छ, यत्रतत्र जहाँ छिरे पनि हुन्छ। ती छिरेका मान्छे तराईबाट छिरे पहाडदेखि हिमालसम्म पुगेका छन्। तपाईँलाई हिजै बेलुकी म बागलुङको मान्छे, हाम्रो जिल्लाको त्यहाँ मेयर अरू मान्छेहरूसँग मैले हिजो बेलुकी मात्रै कुरा गरेका थिएँ। त्यहाँ यो भोज भतेर पहिला चाहिँ त्यो स्रोत उतै तराई इन्डियाबाट आउनेछ, बिहाको भोज भतेरले गर्दा एउटै परिवारमा 4-4जना मान्छेको मृत्यु भएको छ। यो हिजोको दिनसम्मको कुरा, अझ कति हुने हो। त्यसो गर्दा सरकारले अहिले अनुभव थियो, सिमानामा होल्डिङ सेन्टर बनाउन सक्थ्यो, सिमानामा राम्रो चेक जाँच गर्न सक्थ्यो। त्यति मात्र होइन, अहिले त तपाईँले पोर कन्ट्याक्ट ट्रेसिङ भन्ने धेरै मान्छेले सुनेको थियो। अहिले त कन्ट्याक्ट ट्रेसिङको सी पनि छैन, कसैको गरिएको छैन। कोही आफ्नै चिनजानको, आफ्नै परिवारको अथवा आफ्नै साथी। कस्तो खालको मनोविज्ञानले काम गरिराखेको छ डाक्टर साहब? अब एकातिर मान्छे मरै छन् होइन, अब यो कोरोनाले त धनी गरिब अथवा कुनै पदलाई पनि त्यो केही छेकेन नि, सबलाई बराबर देखिरहेको छ। तर फेरि पनि यहाँले भनेको जस्तो सरकारले यसका प्रति गर्नुपर्ने कर्ममा अत्यन्तै उदासीनता देखायो। यो कुन चाहिँ मनोविज्ञान? होइन, मनोविज्ञान भन्नाले मलाई के भयो भने धेरै चिज चाहिँ हाम्रो पदमा भएका मान्छे, ठुला मान्छेले नियम कानुन पालना गर्नुपर्छ भन्ने पनि छैन, अनि पदमा भएका मान्छेले जे बोले पनि हुन्छ, सबले त्यही मान्छन् भन्ने मेन्टालिटी छ। धेरै जसो नागरिक त यति गरिब छन् कि बिहान के खा बेलुकी के खाने भन्ने समस्या छ, त्यतातिर सोच्न पनि पाएको छैनन्। एउटा त्यो अहिले मास्क, सबभन्दा सिम्पल मास्क 5 रुपियाँमा पाइन्छ, त्यो किन्ने हैसियत नभएका धेरै नेपाली छन्। अब सरकारले त के मनोविज्ञान भन्नुहुन्छ भने अस्ति भर्खर प्राइभेट हस्पिटललाई र प्राइभेट मेडिकल कलेजलाई 15 दिनभित्र अक्सिजन प्लान्ट स्थापना गर्नु भनेर आदेश दियो। यही आदेशबाट हाम्रो नीति बनाउने ठाउँमा, योजना बनाउने ठाउँमा कस्ता मान्छे बसिया छन् भन्ने यसले पुरा झल्काउँछ। किनभने 15 दिनमा मलाई नेपालको त मैले कुरै छोडौँ, जुन देशमा अक्सिजन प्लान्ट बन्छन् ती देशमा पनि कसैले ल मैले आज अक्सिजन प्लान्ट राख्छु भनेर 15 दिनमा त्यो अक्सिजन प्लान्ट फिट भएर अनि त्यसले उत्पादन गर्छ भन्ने मलाई लाग्दैन। भनेपछि यहाँ म पदमा छु भने मैले जे बोले नि हुन्छ, त्यही नियम हो, त्यही कानुन हो, त्यही हुनुपर्छ। डाक्टर साहब, हामीले यो ढङ्गको अवस्थाको यसरी चर्चा गरिरहँदा, यसरी छलफल गरिरहँदा कोरोना सङ्क्रमणका कारण वैश्विक अर्थात् सम्पूर्ण विश्वमा 35 लाखभन्दा बढी मानिसले ज्यान गुमाएको सरकारका तथ्याङ्कहरू छन्। फेरि पनि प्रेस अथवा अरू अनौपचारिक आँकडालाई हेर्ने हो भने झन्डै 70 लाख मानिसले ज्यान गुमाए भनिएको छ। त्योभन्दा बढी पनि हुनसक्छ। अब योभन्दा अघिल्लो शताब्दीमा यस्तै ढङ्गको महामारी स्पेनिस फ्लू भनेर आयो र त्यसले झन्डै 5 करोड मानिसको मृत्यु भयो भनिएको छ। अहिलेको यो महामारीले
कस्तो अवस्था सिर्जना गर्ला, कतिको सङ्ख्यामा मान्छे मर्लान् अथवा यो कहिलेसम्म रहला, केही वैज्ञानिक अध्ययन अनुसन्धान पनि भइराखेका होलान्। डाक्टर साहबको अध्ययनले के भन्छ? डाक्टर साहब, कस्तो होला यो, यसको भयावहको रूप हामीले कति बेहोर्नु पर्ला? ठाकुरजी, यसको यो नयाँ रोग हुनाले यसको ठ्याक्कै भविष्यवाणी गर्न सक्ने अवस्था चाहिँ छैन कति जान्छ भनेर। तर अब भाइरल डिजिजमा यो जुन भाइरसका रोगहरू हुन्, तपाईँले यसैबाट हेर्नुहोस्, स्पेनिस फ्लू चाहिँ मान्छेले लक्की मान्नुपर्छ। त्यो 1918 मा सुरु भयो, 1920 करिब 2-2.5 वर्षमा त्यो गयो। त्यति बेला भ्याक्सिन पनि थिएन, धेरै भएको है, यही आइसोलेसन, कन्ट्याक्ट ट्रेसिङ, अब यस्तै जनस्वास्थ्यका मापदण्ड हो। मान्छेले त्यो स्पेनिस फ्लूको केसमा त्यसले धेरै मान्छे मारेको छ, भाग्यमानी ठान्नुपर्छ। तपाईँ बिफर जुन अनुहार छ्याकछ्याक पारेर बिगार्छन्, बिफर 1950 को आसपासमा सुरु भयो हो। यसलाई WHO ले 1977, नेपालको 2034 साल हो कि जस्तो लाग्छ मलाई, WHO ले संसारबाट मुक्त भयो भनेपछि त्यो 24 वर्ष रह्यो। अब अहिले एड्स हेर्नुहोस्, 1982 मा हो, 18 थियो, अहिले 81 हो, करिब 40 वर्ष चल्दैछ। अरू पनि यस्तै केही हेपाटाइटिसहरू छन्, चलिरहेछन्। त्यसो गर्दा यो कहिलेकाहीँ नहट्न पनि सक्छ। मात्र चाहिँ समुदायमा धेरै रूपमा फैलिएपछि धेरै मान्छेको यसको प्राकृतिक चाहिँ इम्युनिटी हुन्छ, अथवा अहिले त फेरि अर्को एउटा कम्तीमा यो पोजिटिभ पक्ष हो, यति छिटो भ्याक्सिन संसारमा कुनै रोगको बनिएको थिएन। यही रोगको भ्याक्सिन बनिएको छ। धेरै देशले चाहिँ, विकसित देशले आफ्नो देशका अधिकांश नागरिक जस्तो इजरायलदेखि लिएर अमेरिका आफै, पश्चिम युरोपका धेरै देशले चाहिँ भ्याक्सिन लगाइसकेका छन्। अब यसले पनि नियन्त्रणमा पक्कै भूमिका खेल्छ। त्यसो गर्दा यो जान्छ होला भनौँ, आश गरौँ। तर कहिलेकाहीँ भाइरस डिजिजहरू चाहिँ क्रोनिक भएर रहिरहन सक्छन्। त्यसले चाहिँ अहिले जस्तो चाहिँ क्षति गरेको छ त्यो नहुन सक्छ। एकाध मान्छेलाई लाग्ने, केही मान्छेलाई लाग्ने, किनभने धेरै जसो मान्छेलाई कतिपय चिकित्सकहरूले, हुन त अहिलेको यो महामारी सुरु भइसकेपछि घर घरै चिकित्सक, अघि डाक्टर साहबले सुरुमै म यस विषयको विशेषज्ञ पनि होइन, तथापि मैले जानेका कुरा भन्ने छु, यो एक खालको शालीन ढङ्गले सही जवाफ दिने प्रयत्न गरौँ। तर हामी कहाँ त हाड जोर्नी पनि, अहिले हाड जोर्नीको चिकित्सक पनि कोरोनाको विशेषज्ञ भइराखेको, घरमा मै आफै पनि चिकित्सक भएर भाषण दिइराखेको अवस्था छ। कतिपय चिकित्सकले 2 साता 3 सातापछि नेपालमा कोरोना भाग्नेछ भनिराखेका छन्। यो ढङ्गको आकलन, यो ढङ्गको भविष्यवाणी यो के हो? यो होइन, यो समाजमा अहिले 2 थरीकै मान्छे छन् ठाकुरजी। एक थरी यो केही होइन, यो षड्यन्त्र हो भन्ने, जुन तपाईँकै टिभीमा पनि इन्टरभ्यू दिन आइरहेछन् मान्छे, एक थरी मान्छे छन्। यस्ता मान्छेलाई चाहिँ राज्यले नियन्त्रणमा लिनुपर्छ। मेरो एकदमै गलत अफवाह फैलाएका कारण, किनभने तपाईँले अहिले जसको घरमा हामीले देखेका छौँ, हामीले काम गर्ने हस्पिटलमै एउटै परिवारका 3 जना 4 जना मान्छेको मृत्यु भएको छ। त्यो परिवारको, मलाई लाग्छ यो पुस्तामा त्यो परिवारको यो वेदना हट्ने छैन। यस्तो गलत खालको चाहिँ फैलाएर आँखा अगाडि यत्रो चिज हुँदा एक थरी यस्ता खालका मान्छे छन्। एक थरी फेरि यो सन्तासलाई चाहिँ साह्रै बढाउने गरी, मान्छेलाई चाहिँ साइकोलोजिकल असर पर्ने गरी भनिदिने अर्को थरी छन्। एक थरी तपाईँले जस्तो कुनै चाहिँ आधार नभइकन, वस्तुगत वैज्ञानिक आधार नभइकन फ्याट्ट भनिदिने मान्छे। 2 साता 3 साता भनेर तोक्दिने। मलाई के लाग्छ भने, मेरो यो अनुमान हो, मैले तपाईँ हिजो आउँछु भनेपछि हामी सँगै काम गर्ने यही कोरोनाको उपचारको फिल्डमा खोटिएका साथीहरू, मैले पछि एउटा त्यो भएर एउटा मेसेज पनि यहाँ दिनु छ, म दिउँला, यसो कुरा गरेका थिएँ। उहाँहरूको भनाइअनुसार जेठ र असार चाहिँ हामीलाई अप्ठ्यारै हुन्छ र हामी अनुशासनमा बस्यौँ। त्यसमा केही आधार रहेछ डाक्टर साहब, के भन्नुभयो उहाँहरूले? होइन, आधार भनेको के भन्नु भने, एउटा सरुवा रोगमा एउटा रोगहरूको एउटा एपिडेमियोलोजी भन्ने हुन्छ। एपिडेमियोलोजीको नेपाली शब्द छ कि छैन मलाई थाहा भएन। एपिडेमियोलोजीका आफ्ना केही नियम छन्। त्यो नियममा यो रोग कति तीव्र गतिले बढेको छ, यसको बढ्ने रेट कति छ, यसको सङ्क्रमण अरूलाई गराउने रेट कति छ, त्यो आधारमा मोटामोटी एपिडेमियोलोजी र सरुवा रोगका डाक्टरहरूले
गरेको मोटामोटी आङ्कलन हो। यो आङ्कलन गलत पनि हुनसक्छ, तर अहिलेको अवस्था हेर्दा पनि तपाईँलाई आज यो गएको केही दिनदेखि अहिलेसम्म हरेक दिन 8,000 9,000को हाराहारीमा बिरामी थपिया छन् होइन। त्यो एकैचोटि घटेर भोलि एक हप्तापछि 100-200मा आउँछ भन्ने कुनै वस्तुगत वैज्ञानिक आधार छैन। त्यसो गर्दा उहाँहरूको अनुभव, उहाँहरूले यो जुन एपिडेमियोलोजीको आफ्नो चाहिँ नियमले गर्दाखेरि जेठ असार चाहिँ हामीलाई गाह्रै हुन्छ। सरकारले पनि तदारुकता देखाओ, हामी जनता पनि अनुशासनमा बस्यौँ भने त्यसपछि असारको अन्तिमदेखि अनि साउन लागेपछि हामीलाई सहज हुनसक्छ। तर यो त देखियो नि, तपाईँलाई पुष माघमा हामी जित्यौँ भनेको आज हामी पुष माघ बितेको कति भयो, 2 महिना भएको छैन। यी वैशाख जेठमा हामी यसचोटि त अघिल्लोचोटि त मान्छे त घरबाट निस्कन आँट गरिरहेको थियो, यसचोटि चाहिँ मान्छेले अनुशासनमा धेरै नबसे पनि घरबाट निस्कन चाहिँ बहुत डराएको छन्। कम्तीमा यो महामारी नियन्त्रणलाई यो पनि एउटा सकारात्मक कुरो हो भनेर मलाई लाग्छ। डाक्टर साहब, अब यो बितेका 1-2 सातादेखि विशेष गरी बेलायत, अमेरिका, इजरायल लगायतका देशहरूले कोरोना अब लगभग अन्त्य भयो जस्तो सन्देश दिन खोजेको जस्तो, मुख आवरण अर्थात् मास्क लगाउनु अब त्यति जरुरी छैन भनेको जस्तो सन्देश दिन खोजेको जस्तो देखिन्छ। तथापि उनीहरूको एक किसिमको सचेतना त छँदैछ। नेपालले त्यो ढङ्गको सहजता अनुभव गर्नका लागि अथवा त्यो ढङ्गको वातावरण सिर्जना गराउनका लागि कति समय पर्खने, त्यो चाहिँ हाम्रो हातमा छ कि यो होइन प्राकृतिक कुरा हो? होइन, उनीहरूले त्यो भनेका कारण खोप हो। इजरायलदेखि अमेरिकादेखि युरोपका अधिकांश देशहरूले 18 वर्षभन्दा माथिको करिब सबै जनसङ्ख्यालाई 2 डोजै खोप लगाइसकेका छ। 2 डोजलाई एउटा डोजले चाहिँ खालि भाइरस चिनाउने मात्रै काम गर्छ। पूर्ण खोप भनेको चाहिँ त्यो बुस्टर डोज भन्छौँ हामी, दोस्रो डोज पनि लगाउनुपर्छ। उनीहरूको आधार त्यही हो। यो नयाँ रोग भएको हुनाले उनीहरूको आधार चाहिँ भविष्यमा उनीहरूले भनेका कुरा, अब जस्तो अमेरिका, युरोप, तपाईँ त्यहाँ त जुन इजरायलमा बिना वैज्ञानिक तथ्य बोल्न पाइँदैन। अमेरिकामा बोलेको अमेरिकन गभर्मेन्टको चाहिँ जुन जो कोरोनाको लागि चाहिँ विशेष नियुक्त गरेको डाक्टर एन्थनी फौसी हो। अब त्यस्ता मान्छेले बोलेका कुरामा अब कम्तीमा हामी काट्ने, हामीलाई चाहिँ उहाँले बोलेको कुरा काट्ने, मसँग चाहिँ उहाँलाई काट्ने कुनै नलेज केही छैन। त्यसो गर्दा सबै सोच विचार गरेर बोलेका होलान्, यो सत्य पनि साबित हो। डाक्टर साहबले यो तर कुरा के भने नि, यो नयाँ रोग भएको हुनाले भोलि यो यही रूपमा ठ्याक्कै जान्छ भनेर भन्न सक्ने अवस्था छैन। भनेको डाक्टर साहबको जोड के देखियो भने हाम्रो सचेतना एक ठाउँमा छ, यसको अहिलेसम्मको निदान भनेको खोपै हो होइन, एउटा मुख्य अस्त्र खोपै हो। अब हामी कहाँ डाक्टर साहबले यो भनिरहँदा अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर, अस्पतालमा भर्ना हुन शैय्या नपाएर मान्छेले मृत्युवरण गरिराखेका छन्। यो स्थितिमा नेपालमा खोप तत्कालै सरकारले ल्याउँछ र प्रत्येक नागरिकलाई खोप उपलब्ध गराउँछ भन्ने कल्पना गर्नु पनि त्यो मानसिक सन्तुलन गुमाए कि क्या हो भने जस्तो हुन सक्छ। फेरि पनि डाक्टर साहब यसको विकल्प केही हुन्छ कि हुँदैन? हामीसँग विकल्प केही छ? मैले तपाईँलाई अघि बिचमा पनि बोल्दा भने चीनको वुहानमा 2019को डिसेम्बरमा सुरु भएको रोग चीनले त तपाईँको मे जुन हुँदाखेरि कन्ट्रोल गरिसकेका थियो। त्यति बेला त खोप पनि थिएन। भनेपछि हामी अनुशासनमा बस्ने भनेको भिडभाडमा नजाने, भिडभाड नगर्ने, भिडभाडमा जानु पर्यो, जानुपर्ने अवस्था भयो भने अनिवार्य मास्क मात्रै भएर भएन। मास्कको चाहिँ जुन लगाउने तरिका छ त्यो चाहिँ एकदमै प्रपर हुनु पर्यो, एकदमै सही ढङ्गले फिट हुनु पर्यो। डाक्टर साहबले मास्कको कुरा गर्यो, यो हजुरले लगाएको यो चाहिँ ठ्याक्कै सही छ? अनि मैले लगाएको मास्कको फिटिङ ठिक छ। ठिक छ भनेको दुईटा गाला, नाक टम्म, मुख, चिउँडो यसरी छोपिनुपर्छ। यहाँ भित्रबाट कहीँबाट हावा, कुनै फेसन होइन मास्क लगाउनु, कुनै फेसन होइन। नाकको चुच्चो छोप्ने अथवा टम्म छोपिने गरी गालामा पुरा टाँसिने। हजुर डाक्टर साहब, यो कार्यक्रमबाट आज हाम्रा दर्शकले बढीभन्दा बढी जानकारी प्राप्त गर्नुहोस् भन्ने हिसाबले पनि हामी यसलाई जानकारीमूलक बनाउन खोजिराखेका छौँ। जस्तो अहिले खोपको कुरा पनि आइराखेको छ, सरकारले खोप कतिपय सन्दर्भमा बाँडी पनि राखेको छ। भलै आम नागरिकलाई पुग्ने गरी समय हुँदाहुँदै पनि सरकारले व्यवस्था गर्न सकेन। फेरि पनि हामी कहाँ अहिले देखिएका खोप, अब चाइनिज र इन्डियन खोपको बढी चर्चा छ।
यो खोप पनि कुन देशको बढी प्रभावकारी हुने, कुन देशको लगाउँदा अझ सहज हुने अथवा त्यसको प्रतिक्रिया ठ्याक्क देखिने भन्ने होला कि यो जनमानसमा अलिकति चर्चा हुने विषय भएका कारण अब मान्छेहरू अब धेरैले शङ्कास्पद रूपमा हेर्छन् त्यसको जस्तो अब यो त तपाईँलाई संसारका एकदमै प्रतिष्ठित मेडिकल जर्नलहरूमा प्रकाशित भइसकेको छ। अब त्यो भएको मध्ये जुन अमेरिकामा अहिले फाइजर र मोडेर्ना भन्ने दुईटा कम्पनीको युज गरेका छन् अनि त्यसको प्रभावकारिता 90% भन्दा माथि भनेर आइरहेछ। अनि त्यसपछि रसियन खोप चाहिँ सुरुमा चाहिँ यो अलि प्रक्रियागत रूपमा यसको अध्ययन भएन भनेर त्यो अलिकति पोलिटिकल बढी कुरा भयो भनेर मारमा थियो। तर अहिले त ल्यान्डसेट भन्ने यो चिकित्सा क्षेत्रको एकदमै सबभन्दा प्रतिष्ठित जर्नल मध्ये एक हो, त्यहाँ त्यो पनि छापिएको छ। त्यसको पनि प्रभावकारिता 90% भन्दा माथि छ भन्ने छ। जुन हामीले प्रयोग गरेको अक्सफोर्ड युनिभर्सिटीसँग मिलेर स्विडिस कम्पनी आस्ट्राजेनेकाले बनाएको खोप हो। यो जुन अहिले इन्डियाको सेरम इन्स्टिट्युट अफ इन्डियाले चाहिँ कोभिसिल्ड भन्ने नाममा उत्पादन गरेका छ। यसको पनि 70% भन्दा माथि छ भन्ने अनुसन्धानमै छ। चाइनिज खोपको पनि 60% भन्दा माथि नै भन्ने छ। र अझ अहिले त भर्खरै इन्डोनेसियाले चाहिँ सबै जसो चाइनिज खोप प्रयोग गरेका छ। इन्डोनेसियाको हेल्थ मिनिस्ट्रीले चाहिँ आधिकारिक स्टेटमेन्ट नै निकालेको छ। जुन चाइनिज खोप पहिला अनुसन्धानको क्रममा जति थियो हामीले अहिले यहाँ प्रयोग गर्दाखेरि चाहिँ त्योभन्दा बढी प्रभावकारी पायौँ। भनेको खोप कुन देशको कुन कम्पनीको भन्ने भन्दा पनि अहिले बजारमा अहिले हामीसँग भएका यति हुन्। अहिले भर्खर चाहिँ मलाई लाग्छ फाइजरको खोप त नेपालले ल्याएर यहाँ स्टोर गर्नै सक्दैन। -70 मा स्टोर गर्नुपर्ने खोप युरोपका त कति देशमा छैन भने हाम्रोमा भएन। मोडर्नाको चाहिँ इन्डियन खोप जस्तै छ, चाइनिज जस्तै त्यो हुनसक्छ। तर मलाई अहिले लाग्दैन कि तुरुन्तै ती खोपहरू आउँछन् भन्ने। अहिले हामीसँग जे उपलब्ध छ हामीले लगाउने त्यही हो। डाक्टर साहब, कतिपय नागरिकले खोप लगाउन डराएको अवस्था पनि छ। यो भर्खर प्रयोगमा आएको छ, यसको प्रभाव कस्तो देखिने हो, यसले कालान्तरमा आफूलाई नराम्रो पो गर्ने हो कि, यस्ता खालका मनोसंवाद मनोचिन्तनका कारणले पनि डराएको स्थिति देखिन्छ। हुन चाहिँ के होला डाक्टर साहब, यो खोप लगाउँदा डराउनु पर्ने कारण केही छ कि छैन? ठाकुरजी, तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नु। मैले यो भन्न पनि खोजेको थिएँ, तपाईँको इन्ट्रेस्ट आएन भने पनि म भन्ला भन्ने थिएँ। यो खोप चाहिँ यो नयाँ चिज होइन। हामीले अरूका खोप दादुराको, त्यही मैले अघि बिफरको भने, अरू मम्सकोदेखि टिबीको हामीले विभिन्न खोपहरू, इभन क्यान्सरका खोपहरू पनि छन् कति, हामीले दशकौँदेखि लगाइरहेछौँ। अब यो कोरोनामा उही भर्खर भन्यो नि, कोरोना एउटा चाहिँ षड्यन्त्र हो, यो रोग होइन भन्ने खालका मान्छे नि सुरुदेखि आए। खोप आएपछि नि यसका सुरुमा लगाउँदा स्पेनमा, नर्वेमा कहाँ कति मरे, कहाँ कसलाई के कम्प्लिकेसन भयो भनेर पनि हल्ला फैलाइयो। यो हल्ला फैलाउनमा पनि यो ग्रुपको हात छैन भन्ने आधार छैन। तर अहिले यी अफवाह हल्ला बिस्तारै कम भए, धेरै मान्छेले चाहिँ स्वीकारेका छन्, लगाउन थालेका छन्। त्यसो गरेर लगाउनु पर्छ। अब नेपालमा अहिले त अब लगाउँदिन भन्ने जनसङ्ख्या कम छ। मात्र अहिले पनि अब इभन युरोप अमेरिकाबाट पनि एउटा आएको सावधानी, अहिलेसम्म 12 वर्षभन्दा तलको बच्चालाई चाहिँ लगाउने भन्ने छैन एउटा चाहिँ। अनि गर्भवती महिलालाई पनि उनीहरूले अहिलेसम्म यो ट्रायल नगरेको हुनाले लगाएको छैनन्। त्यो बाहेक आम मानिसमा यसको स्वीकारोक्ति बढेको छ, यो राम्रो पोइन्ट हो। अनि नेपालमा अर्को मैले देखेको धेरै भयो, हरेक कहिलेकाहीँ त सुरुमा अहिले त कम छ, अहिले खोप पनि नभएर होला, एक दिनमै चाहिँ 100औंको सङ्ख्यामा फोन आउन थाले। मैले सुगरको औषधि खाएको छु, मैले प्रेसरको औषधि खाएको छु, मैले हार्ट एट्याकको औषधि खाएको छु, मैले अर्को के को औषधि खाएको छु, अनि मैले रगत पातलो गराउने औषधि खाएको छु, यो त लगाउनु हुन्न भनेर कतिले खोप केन्द्रबाट मलाई पठाइदिए फिर्ता भन्ने मान्छेसँग पनि भेटिए। मैले आज तपाईँको यही कार्यक्रम मार्फत यो खोप नलगाउने भनेको जम्मा एउटा ग्रुपको मान्छेले हो। जुन प्रेग्नेन्ट लेडी भने, सानो उमेरका बालबच्चामा अहिलेसम्म यो प्रमाणित भएको छैन, सुरु गरिएको छैन। त्यो बाहेक वयस्क मान्छेहरू प्रेग्नेन्ट छैन भने जसलाई विगतमा कुनै औषधि अथवा कुनै सुई, कुनै खोपको चाहिँ गम्भीर खालको रियाक्सन, जसलाई हामी एलर्जिक रियाक्सन भन्छौँ, त्यो एलर्जिक रियाक्सन यस्तो हुन्छ कि मान्छे फेन्ट हुने, बेहोस हुने र मृत्यु समेत हुन सक्ने, त्यसलाई हामीले मेडिकल ल्याङ्ग्वेजमा एनाफाइल्याक्टिक सक भन्छौँ हो। त्यस्तो खालको गम्भीर खालको कुनै औषधि
अथवा कुनै खोप कुनै सुईको विगतमा त्यस्तो हिस्ट्री छ कोही मान्छेले भने त्यो मान्छेले सावधानी अपनाऊ, सायद नलगाऊ, होइन भने यो बाहेक अरू सबै अझ बुझ्ने गरी भनौँ डाक्टर साहब, गर्भवती महिला र 12 वर्ष मुनिका बालबालिका बाहेकका सामान्य रोग बोकेका र औषधि सेवन गर्दै गरेका व्यक्तिले खोप त्यसमा रगत पातल गराउने। म भन्छु कति मुटुका रोगीहरूले, मधुमेहका रोगीहरूले आस्प्रिन भन्ने, क्लोपिडोग्रेल भन्ने यस्ता औषधि खाएछन्। यो त रगत पातल गराउने औषधिमा पर्दैन, यसले रगत पातल गराउने पनि होइन। यिनीहरूलाई त केही समस्यै छैन। र कति भल चेन्ज गरेका मान्छे, शरीरको रगतको नलीमा ब्लड क्लट भएका मान्छेहरूले चाहिँ साँच्चै रगत पातल गराउने औषधि पनि खाए हुन्छन्। तिनीहरूले पनि यो खोप लगाउन कुनै बाधा छैन। मात्र जसले रगत पातल गराउने औषधि खाएछ, खोप लागेको ठाउँमा अरू मान्छेले भन्दा उनीहरूले अलि बढी समय थिच्नु। हजुर, थिच्ने भनेको कन्टिन्यू थिच्ने हो, यसो गरेर मसाज गर्ने होइन, थिच्ने, प्रेसर दिने। रगत पातल गराउने औषधि खाए मान्छेले 5 मिनट थिच्नु, त्यो केही पनि हुँदैन। मात्र रगत पातल गराउँदा कहिलेकाहीँ रगतको नलीमा त्यसले प्रिक गर्यो भने त्यहाँ सुन्निएर आउला भन्ने मात्रै डर हो, अरू केही डर। हजुर डाक्टर साहब, हामीले यो खोपको यो ढङ्गको चर्चा गरिरहँदा फेरि पनि नेपालमा खोप भित्र्याउनका लागि, खोपलाई सहज बनाउनका लागि हामी ढिलो भइसक्यौँ, सरकार अझै पनि चनाको छैन भन्ने हो कि होइन? यो भनिरहँदा सरकारको आलोचना गरेको जस्तो देखिने हो कि? अब यो आलोचना भन्दा पनि अब अहिले त वस्तुगत तथ्य नै त्यही देखाउँछ। सरकारले टाइममा गरेन। हामीसँग टाइम थियो डाक्टर साहब, खोप भित्र्याउने प्रशस्त टाइम हामीले बितायौँ। अब मिडियामा आएको कुरै बोल्ने हो यस्तोमा। अब किन भन्नु, हामी कोही पनि खोप व्यवस्थापन गर्ने सरकारी निकायमा हामी सिधै संलग्न छैनौँ। अब रुसमा बनेको खोप इभन 2.5 करोड डोज दिन्छु भनेर सप्लायरले भनेको छ। यहाँ लोकल एजेन्ट समेत अथवा यहाँ स्थानीय प्रतिनिधि तयार छ भन्ने न्युज आएको थियो। त्यो खोप लिन किन चाहिँ सक्रियता देखाइएन? अब चाइनिजको त झन् अर्कै कुरा छ। चाइनिजले नेपाल सरकारले हामीलाई रिक्वेस्ट गर्यो भने हामी सक्दो सहयोग गर्छौँ भनेको, त्यहाँ त अनुरोधै गरिएन भन्ने पनि आएको छ। यो कति सत्य हो? यो कुरा त सरकारले जनतालाई भन्नुपर्छ। यस्तो महामारीमा चाइनिजलाई रिक्वेस्ट नै नगरेको भने त यो त सरकारको त महाभुल होइन, पक्कै हो। रसियनलाई पनि जबकि रसा सप्लाई गर्न इच्छुक छ भन्ने एकदमै आइरहेछ, तर यहाँ त केही छैन। हामी इन्डियाको मात्रै भर परेर बस्यौँ भने भारत आफै त्यति धेरै जनसङ्ख्या छ, त्यही खोप पाएको छैनन्, त्यही सरकारको तीव्र आलोचना छ। अनि के को घरमा के पाउन भने जस्तो ऊ आफै त्यस्तो अवस्था छ हैन। अब हामी उसैको आश गरेर बस्नु भनेको डाक्टर साहब, यो हामीले वैकल्पिक उपाय सोच्नै पर्छ। खोपमाथि अथवा महामारीमाथि अथवा नागरिकको मृत्युमाथि सरकार, सरकारवाला निकायले यति बेला व्यापार गरिराखेका छन्। उनीहरूले कात्रोमा खल्ती सिउँदैछन्, त्यसरी भन्न मिल्छ कि मिल्दैन? डाक्टर साहबले नमिल्ला, तर मैले होइन भने यसो। अब म यो हदसम्मको चाहिँ के भन्नु, ब्लेम लगाउन म तयार छैन। किन भन्नु भने, तर डाक्टर साहब, मैले सामान्य नागरिकको भाषा बोलिदिन्छु। अहिले खोपमा कमिसन नमिलेका कारण सरकारले खोप ल्याउन सकेन। ल्याउने एजेन्टहरू कमिसन मन्त्री, प्रधानमन्त्रीलाई धेरै दिनुपर्ने भएका कारण हामीले दिन सकेनौँ भनेर अनौपचारिकमा भनिराखेका छन्। यस्ता कुरा लिखित भेटिँदैनन्, माउथ पब्लिसिटीको कुरा पनि हो होइन। व्यवहारले कतै यो हो कि भन्ने शङ्का राम्रैसँग जन्माउँछ, त्यो आधार दिन्छ। यसलाई क्लियर गर्ने काम सरकारको, क्लियर गरेर हाम्रो यस्तो कमिसनको कुरा भएको छैन, यो भएको छैन भनेर क्लियर हुँदैन। यदि चाइनिज सरकार र रसियन सरकार भ्याक्सिन दिन तयार छ भने त्यो भ्याक्सिन चाहिँ हो। यहाँ 15 दिन अक्सिजन प्लान्ट चाहिँ सकिँदैन, त्यो तयार भएको भ्याक्सिन चाहिँ आउँछ। किनभने उनीहरूले कस्तो गजब छ डाक्टर साहब, उनीहरूले हरेक दिन चाहिँ लाखौँ मात्रामा चाहिँ खोप उत्पादन गरेका छन्, त्यो चाहिँ 15 दिनमा आउँछ। अब त्यो सम्भवै नहुने कुरा 15 दिनमा स्थापना गर भनिदिन्छ सरकारले, जबकि तयारी छ, कसैले दिन तयार भएर बसिराखेको छ। ल्याउन 10 दिन, 5 दिन अथवा 15 दिन लाग्ला, त्यो ल्याउन तयार एक महिना लागोस्, तर आउँछ। हो, यो चाहिँ सरकारले हामी चाहिँ यो कमिसनको खेलमा लाएर यस्तो भए होइन भन्ने हो भने अहिले कम्तीमा चाइनिज, रसियन जसले भ्याक्सिन दिन्छ त्यो ल्याउँ,
र कम्तीमा 12 वर्षभन्दा माथिको सबै जनसङ्ख्यालाई लगाऊँ। हाम्रो त धेरै ठुलो जनसङ्ख्या नि होइन भारत र चीनको। डाक्टर साहब, हामीले यो ढङ्गको कुरा गरिरहँदा नेपालको संविधान तथापि विवादित संविधान भनिएको छ, च्यात्नुपर्छ, अझै पनि भन्न छोडिएको छैन। संविधान काम छैन, संशोधन हुन्छ भनेर अस्ति भर्खर प्रधानमन्त्रीले म संशोधन गर्न तयार छु पनि भनिरहनु भएको छ। त्यही संविधानले 3 दर्जनभन्दा बढी नागरिकका मौलिक हकको पनि व्यवस्था गरेको छ। धारा 35 मा स्वास्थ्य सम्बन्धीको हकको निकै राम्रोसँग व्याख्या गरेको छ र आधारभूत स्वास्थ्यलाई निशुल्क पनि भनिदिएको छ। तर फेरि पनि अवस्था यो छ, यो संविधानले व्यवस्था गरे मुताबिक राज्यले, सरकारले जनस्वास्थ्यको उत्तरदायित्व वहन गर्न नसक्नु यो लाचारीपन हो कि अथवा नेपालको प्रशासनिक झन्झट अत्यन्तै गाह्रो छ भन्ने हो कि अथवा स्वास्थ्यमाथि व्यापार चलिराखेको छ, व्यापारमा नैतिकता हुँदैन भन्ने हो कि? डाक्टर साहब त सरकारी अस्पताल शहीद गङ्गालाल अस्पतालको निर्देशक पनि भइसक्नुभयो, प्रशासनिक र सरकारी झन्झटको अनुभव पनि यहाँले सँगाल्नु भएको छ। कति भन्न मिल्छ डाक्टर साहब, भनिदिनुहोस् न। यसलाई यसरी भनौँ, मौलिक हकमा राखियो। अब हाम्रो देशमा कस्तो छ भन्नु भने नि, भनिदिए पुग्यो के। चुनावमा पनि हेर्नुहोस् न, तपाईँलाई पुरा हुनै नसक्ने, गर्नै नसकिने अनेक बाचा गरिरहेछ। त्यसो गर्दा एकाउन्टेबिलिटी, जुन उत्तरदायित्व वहन भन्ने छ नि, त्यो सामान्य लेभलको मान्छेदेखि लिएर देश चलाउने सबभन्दा ठुलो मान्छेहरूसम्म एउटै लेभलको छ क्या। त्यो म माथिकालाई मात्र भन्दिनँ, तलका पनि त्यस्तै छन्। बोलिदिए पुग्यो, गर्नुपर्छ भन्ने छैन भनेपछि इमान्दारिताको कमी हाम्रो नेपालीको एउटा चरित्रै भएको छ। अब प्रशासनिक झन्झट छ, म तपाईँलाई झन्झट छैन भन्दिनँ है। तपाईँलाई नेपालमा औषधि किन्ने, मेडिकल इक्विपमेन्ट किन्ने आर्थिक नियम र बाटो बनाउने, पुल बनाउने, रेल बनाउने चाहिँ आर्थिक नियम एउटै छ। यो त्यति बेलाको सरकारसँग हामीले कम्प्लेन पनि गरेका थियौँ। त्यो सार्वजनिक खरिद ऐन भन्ने चाहिँ पिएमओ अन्तर्गत पर्दो रहेछ, प्रधानमन्त्रीको अफिस अन्तर्गत। त्यहाँ ल हेर्ने पनि भने, तर यो हेरिएन। अब पछि मेरो डाइरेक्ट पनि सकियो। अब म त्यो फलो गरिनँ। म पछिका साथीहरूलाई मैले यो कन्भे गरेका थिएँ। त्यसो हाम्रा केही झन्झट छन्। झन्झटिलो त हामीले बनायो नि त। यो झन्झटिलो भयो, यसले काम गरेन भने त सुधार गर्ने त हामीले होला नि। यो कमिटमेन्ट खासै देखिँदैन। धेरै जसो चिज चाहिँ डाक्टर साहब, स्वास्थ्य जस्तो क्षेत्र, शिक्षा जस्तो क्षेत्रमा गरिएका प्रतिबद्धतामाथि यो ढङ्गको खेलबाल गर्नु साँच्चीकै अपराध हो। त्यो अपराधको सजाय हामी नागरिक, हामी सडकका बौरा त दिन सक्दैनौँ। यस्तो महामारीले देला नि अघि, त्यो कल्पना गरौँ। पक्कै नागरिकले पाछौँ। म त तपाईँलाई भन्छु, म त एकदमै पहाडको सरकारी स्कुल, त्यो पनि अत्यन्तै चाहिँ कमजोर चाहिँ भौतिक संरचना भएको ठाउँमा पढेर हो। तपाईँले यसको जवाफ कहाँ पाउनुहुन्छ भने, अहिले देशभरि सहरी क्षेत्रमा, अझ खास गरी काठमाडौँमा चलेका ठुल्ठुला निजी शैक्षिक संस्था र निजी अस्पतालमा कुन कुन नेताहरूको लगानी छ भनेर खोज्ने हो भने यसको जवाफ सजिलै पाइन्छ। डाक्टर साहब, अब मैले अहिले मास्क लगाएँ, यो ठिक छ? मैले लगाएको, मैले डबल पनि लगाएँ। डाक्टर साहब, धेरैले बाटो हिँड्दाखेरि 2वटा लगाउनुहुन्छ। नाकनिर चाहिँ अलिकति थिचेर टम्म बनाउनु। यो अहिले ताकि चस्मा चाहिँ बाफले ढाकिएन भने त्यहाँनिर टाइट भएको छ भन्ने त्यो प्रमाणित हुन्छ। हजुर, चस्मामा बाफ आयो भने मास्क टाइट छैन भन्ने बुझिन्छ। डाक्टर साहब, अब यो ठिक छ मैले लगाएको? हजुर, यो 2वटा लगाएर हिँड्छन् मान्छेहरू, त्यो आवश्यक छ? यसमा एउटा कुरा, राम्रो क्वालिटीको मास्क छ भने N95 मास्क एउटैले पुग्छ है। त्यो चाहिँ लेखेकै हुन्छ N95, लेख्या हुन्छ। किन्दाखेरि मलाई N95 दिनुहोस् भन्नु पर्यो। यसलाई सर्जिकल मास्क भन्छ। अब यो हामीले यो यस्तो महामारी नहुँदै अपरेसन गर्दा यो एउटा सिङ्गल मात्रै लगाउँथ्यौँ। अनि तर अहिले चाहिँ अब यो व्यापक भएको र अब यो क्वालिटी पनि कस्तो छ भन्ने हुँदा 2टा लगाउँदा बढी सुरक्षित हुन्छ। यसमा केही पनि भन्नु छैन। अब यो क्वालिटी पनि हाम्रोमा, अब यो क्वालिटी कन्ट्रोल। डाक्टर साहब, अब अहिले मैले मास्क लगाएको छु, म हजुरलाई आग्रह गर्छु, हजुरले एकचोटि मास्क खोलिदिनुहोस् र मैले अन्तिम प्रश्न राख्छु। हाम्रा दर्शकले डाक्टर मनबहादुर केसीज्यूको मुखावृत पनि हेर्नुहोस्, देख्नुहोस् भन्नका लागि पनि यो आग्रह गरेँ मैले। अन्तिमको प्रश्न, अब यो प्रश्न सोध्नु जायज हुन्छ या हुँदैन थाहा छैन, तर फेरि पनि सामान्य नागरिकको मनमा उब्जने कुरा,
एकातिर सरकारले स्वास्थ्यलाई मौलिक हक पनि भनेको छ, अर्कोतिर सरकारकै आँखा अगाडि अक्सिजन नपाएर मान्छे मरिराखेको छ। कस्तो विडम्बना भन्दा पनि आक्रोश पैदा हुने यो बेला डाक्टर साहब, मुलुकमा अघि यहाँले चर्चा गर्नुभएको जस्तो हाम्रा नेताहरूले विभिन्न नाममा खोलेका निकै ठुला भनिएका अस्पताल र सरकारी अस्पताल, यी सबैलाई केही समयका लागि सरकारीकरण गर्न सकिन्छ कि सकिँदैन, यो व्यवहार त कति उपयुक्त हुन्छ भनेको अहिलेका ठुल्ठुला अस्पताललाई पनि सरकारले 2 महिनाका लागि यी सरकारी अस्पताल हुन् भनिदियो भने एक दिनमा 50,000 तिर्नुपर्ने गरिब नागरिकले घर खेत बेच्दैनथे होला, रुँदै मर्दैनथे होला, उनीहरूका आफन्त जीवनभर रुनु पर्थेन होला। सरकारीकरण गर्नका लागि केही समयका लागि त्यो मिल्छ कि मिल्दैन? होइन, यहीँनिर आउँछ अहिले जुन यो स्वास्थ्य सङ्कटकाल भनेर कुरा उठिरहेछ नि, मलाई लाग्छ जसले यो कुरा उठाइरहनु भएको छ सायद यही सन्दर्भमा उठाउनु भएको हो। यो महामारी फैलियो, अब फैलिरहेछ। यो महामारीलाई चाहिँ प्रभावकारी तरिकाले ह्यान्डल गर्ने हो, जनताले चाहिँ सारा भएको श्री सम्पत्ति बेचेर उपचार गर्न नपरोस् भन्ने हो भने यो एकमात्र बाटो हो। सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गर्यो भने सरकार यी सबै चिज चाहिँ आफ्नो कन्ट्रोलमा सञ्चालन गर्न पाउँछ। त्यो जरुरी छ डाक्टर साहब, स्वास्थ्य सङ्कटकाल मलाई घोषणा अहिले गर्न जरुरी छ भन्ने लाग्छ, जनताको बचाउन जरुरी छ। र कि ढिला भइसक्यो? ढिलो अलिकति भइसक्यो, तर अझै पनि नट टु लेट। ढिलो भए पनि धेरै ढिलो भएको छैन। किन भन्नु भने आउने दिन यहाँ त अहिले त सबै सहरी क्षेत्रका मान्छे मात्रै छन्। सानो होस्, काठमाडौँ अथवा बुटवल होस्, नेपालगञ्ज होस्, धनगढी होस्, विराटनगर होस्, वीरगञ्ज होस्, जनकपुर होस्, यो त अहिले त सहरी क्षेत्र छ। यहाँ गाउँको मान्छेहरू बिरामी भएर आउन त अझ बाँकी छ। त्यसो गर्दा यो जरुरी छ। लङ टर्ममा भन्नुहुन्छ भने जब हामी उदार आर्थिक नीति अवलम्बन गरेका छौँ भने निजी क्षेत्र पनि फस्टाउनुपर्छ विथ प्रपर गाइडलाइन, प्रपर रुल्स एन्ड रेगुलेसन एन्ड प्रपर मोनिटरिङ। र निजी क्षेत्रले आफ्नो काम गर्छ, सरकारले गर्छ। यहाँ सरकारी सबल गराउने हो भने निजी क्षेत्रमा मान्छे धेरै जाँदैनन्। तपाईँले गङ्गालाल हस्पिटल भनेर त्यसको आधिकारिक नाम त शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र हो। आज पनि देशको मुटुको उपचारको त ठुलो हिस्सा गङ्गालालले ओगट्या छ। त्यसपछि चाहिँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालभित्र भएको मनमोहनले ओगट्या छ। प्राइभेटमा त अहिले पनि मुटुको उपचार त धेरै कम छ। त्यसो गर्दा सरकारी हस्पिटल सबल भयो भने त चल्ने रहेछ नि त। यो त किनभने गङ्गालाल चाहिँ हामी सरकारले गरिदियो, बजेटको व्यवस्था गर्यो, गङ्गालाललाई सरकारले धेरै गरेको छ, आफ्नो ठाउँमा छ। तर त्यसको नेतृत्वमा बस्नेहरूको धेरै अरू अस्पताल पनि छन्। तर गङ्गालाल आजसम्म प्रभावकारी रूपमा किन चलेको छ भन्दा त्यहाँ सुरुमा जो हामी इन्भल्भ भयौँ, हामी जवान थियौँ, एउटा इन्थुजियाजम थियो, त्यसले चलायो। तर सधैँ इन्थुजियाजमले चल्दैन, त्यो लङ टर्म जाँदैन। त्यसो गर्दा सरकारले नीति चाहियो, पोलिसी बनाउनु पर्यो। त्यही अनुसारको चाहिँ त्यहाँ इन्भल्भ हुने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ रिन्युमरेसन अथवा ऊ पनि व्यवस्था गर्नु पर्यो। र हाम्रो जस्तो देशले सरकारी संरचना चाहिँ एकदमै निकम्मा बनाएर प्राइभेटमा गएर तपाईँलाई यहाँ 1000 रुपियाँ खल्तीमा बोकेर नआएका मान्छे अधिक सङ्ख्यामा छन्। ती मान्छेले गएर यस्तो महँगो उपचार कसरी टेक्छन्? त्यसो गर्दा सरकारी बलियो बनाउने, प्राइभेटले आफ्नो काम गरोस्। सरकारी बलियो हुँदा पनि एक तबकाका मान्छे सरकारीमा जाँदैनन्, प्राइभेटमै जान्छन्। त्यो सरकारले टेन्सन लिनु पर्दैन। सरकारले टेन्सन लिने भनेको जो चाहिँ असहाय छन्, जो गरिब छन्, जसले सक्दैनन्, तिनको जिम्मा सरकारले लिनुपर्छ। सक्ने मान्छे त विदेश पनि जान्छन्। डाक्टर साहब हजुरले मार्क्स लगाइदिनुहोस्। डाक्टर साहब अब बुझ्नेलाई, तपाईँलाई जान्नेलाई यो जानकारी नै छ। तपाईँ चर्चाभन्दा बाहिर बस्न रुचाउनुहुन्छ र तपाईँले शहीद गङ्गालाल अस्पताल, यसको पुरा नाम मैले शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग, पहिला राष्ट्रिय हृदय रोग केन्द्र थियो। त्यति बेला स्वास्थ्य मन्त्रालयमा मैले तपाईँलाई भनौँ जुन यो ऐन ड्राफ्ट गर्ने बेलामा सचिव चाहिँ हाम्रो श्रीकान्त रेग्मीजी हुनुहुन्थ्यो। उहाँले यो कति रोग राख्ने, यसले त मुटुको समग्र चाहिँ अनुसन्धान उपचार गरोस्। त्यसो गर्दा यो रोग भन्ने शब्द हटाउँ भन्नु हामीलाई पनि लाग्यो, त सही कुरा भन्ने भयो। यो रोग भन्ने शब्द थियो। त्यसको स्थापना कालदेखि तपाईँ त्यहाँ खटिनुभयो र तपाईँले त्यो अस्पताललाई मुलुकको मानक अस्पताल बनाइदिनु भयो। फेरि पनि दोहोऱ्याउँछु, चर्चामा आउन नचाहने र साँच्चीकै दीर्घकालीन राम्रा काम गर्ने एउटा असल डाक्टर साहब तपाईँ
अगाडि धेरै प्रशंसा गर्दाखेरि तपाईँलाई पनि अलिकति अप्ठ्यारो पर्छ। हाम्रा प्रत्येक दर्शक र आम नेपाली नागरिकले तपाईँको कर्मप्रति सधैँ नतमस्तक बन्नुहुनेछ र बनिराखेका पनि छौँ। निकै जोडबलका साथ तपाईँको समय लिन म सफल भएँ। तपाईँले समय दिनुभयो, तपाईँप्रति नमन गर्छु। मेरो पनि तपाईँलाई धन्यवाद ठाकुरजी। यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार, धन्यवाद। र फेरि पनि म भन्छु, भ्याक्सिन सरकारले ढिलो छिटो व्यवस्था गर्ला, हामी त्यो पाउँला। तर त्यो पाउने दिनसम्म हामी बाँच्न जरुरी छ। त्यो बाँच्ने आधार के हो भने मास्क राम्ररी लगाउनुहोस्, हातको सेनिटाइजेसन राम्ररी गर्नुहोस्, सम्भव छ साथमा एउटा सानो सेनिटाइजर बोकेर हिँड्नुहोस्, अहिले बजारमा पाइन्छ। छैन भने घरमा पुग्ने बित्तिकै साबुन पानीले राम्ररी हात धुनुहोस्, भिडभाड हुने ठाउँमा नजाउँ। अब हाम्रा चाहिँ बिहे व्रतबन्ध अरू यस्तै चाहिँ केही हाम्रा चाहिँ आस्थाका केही संस्कारहरू छन्, त्यो सायद कतिपय अवस्थामा बाध्यात्मक पनि होला। त्यस्तोमा चाहिँ एकदमै न्यूनतम सङ्ख्या सहभागी हुनै पर्ने मान्छे सहभागी हुँ, त्यो पनि पुरापुर जनस्वास्थ्यका मापदण्ड पालना गरेर। यस्तो भयो भने हामी कोरोना जित्न सक्छौँ। कोरोना महामारी हो, यो षड्यन्त्र हो भन्नेको पछि नलागौँ। भोलि परिवारमा कोही तलमाथि गर्दा त्यसको क्षति कतैबाट पनि बेहोरिँदैन, आफैले भोग्नुपर्छ। यो एक दिन दुई दिनको होइन, तपाईँको सारा बाँकी जिन्दगीभरि चाहिँ यो पीडा तपाईँलाई हुनसक्छ। म यति भन्दै हजुर डाक्टर पुनः आभार व्यक्त गर्छौँ। आदरणीय दर्शकबिन, कार्यक्रम एपी मञ्च आजका लागि अत्यन्तै विशेष बन्यो। विशेष गरी एकजना असल चिकित्सक जसले आम नागरिकका लागि आफ्नो जीवन समर्पित गरिरहनु भएको छ। अत्यन्तै असल, जो मुटु रोगको एकजना विशिष्ट चिकित्सक पनि हुनुहुन्छ, डाक्टर मनबहादुर केसी। उहाँसँगको यो विशेष संवाद हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरिक।